मजमा आसिन् महानुभावहरूलाई मेरो नमन, मेरो साधुवाद, मेरो अभिवादन। अरू कार्यक्रममा मुख्य अतिथिको सम्भाषण अलिकति पछि हुन्छ, पछाडि राखिन्छ। र कोही कोही बेला यस्तो परिस्थिति हुन्छ, मुख्य अतिथिले भाषण गर्दाखेरि कोही पनि मान्छे हुँदैन, घरमा गइसकेको हुन्छ, त्यस उसले पनि हुनसक्छ। आज मेरो यो भनौँ न एउटा सन्देश अगाडिबाटै राख्नु भएको रहेछ। मलाई एउटा तितो अनुभव छ, आजभन्दा 3-4 वर्ष अगाडि यसरी नै भाषा मान्यता दिवस ठुलो संस्थाले यसरी नै मुख्य अतिथि बोलाउनु भएको थियो। अनि यस्तै हो, हाम्रो नानीहरूको कार्यक्रमहरू हेर्दा हेर्दै, कविता सुन्दा सुन्दै, नृत्य गायन सुन्दा सुन्दै, भाषण बाजी सुन्दा सुन्दै, राति 5 बजिसकेपछि प्रायः प्रायः मानिसहरू उठेर जानु थाल्नु हो। अनि मेरो भाषण आउनुभन्दा अगाडि एकजना प्रधान अध्यापक महोदयले दिनभरि पढेको कविताहरूको विश्लेषण गर्नुपर्ने थियो। त्यो विश्लेषणको बादमा चाहिँ मेरो भाषण थियो। त्यो विश्लेषण यति साह्रो विश्लेषण गर्नुभयो, 3 घन्टा विश्लेषण गर्दाखेरि राति 8 बजे, अनि मैले भाषणै नगरिकन फर्किनु पर्यो। त यो एउटा उत्सव हो, हामीले भाषा मान्यताभन्दा अगाडि हामीलाई कति हामीलाई मतलब लान्छना मतलब भनौँ न भाषा मान्यता प्राप्त नगर्दाका ती क्षणहरू हामी कल्पना गर्न सक्छौँ, हामी त्यसलाई अनुभव गर्न सक्छौँ। र यो हामी अलिकति अब यो कुरा आज भाषा मान्यता विषयमा विशेष गरेर म हाम्रा जति पनि अनुभवी व्यक्तित्वहरू तपाईँलाई त थाहा छ, यहाँ शिक्षक महोदयलाई थाहा छ, पञ्चायत यसलाई मैले अलिकति छोटकरीमै लेखेको छु। 32 नेपाली भाषा मान्यता दिवस एक चर्चा। नेपाली भाषाले भारतीय संविधानको 8 अजौँ सूचीमा मान्यता पाएको 32 वर्ष पुरा हुँदैछ। भारतमा नेपाली भाषाको इतिहास धेरै पुरानो छ, यो हाम्रो इतिहास हो। इतिहास र भाषाशास्त्रका प्रकाण्ड विद्वानहरूले नेपाली जाति र भाषाको पुर्ख्यौली स्थल भारतको मध्य प्रदेशलाई बताएका छन्। भाषाको अपभ्रंश कालदेखि नै यी जातिहरू भारतको उत्तरी भागदेखि पूर्वीय भागसम्म छरिँदै फैलिँदै आएको तथ्यलाई पनि त्यसमा प्रष्ट पार्नुभएको छ। भारतमा अङ्ग्रेजहरू आउनुभन्दा अघि नै नेपाली जातिको अस्तित्व कायम थियो, साथै अङ्ग्रेजहरूको शासनकालमा भारतका कतिपय शैक्षिक संस्थान र विश्वविद्यालयमा नेपाली भाषाको शिक्षण प्रारम्भ भएको थियो। भारतको स्वाधीनता सङ्ग्राममा अङ्ग्रेज विरुद्ध नेपाली जातिले आफ्नो सर्वस्व माया मारेर देशको सम्प्रभुता जगाउन देखाएका त्याग र बलिदानको उदाहरण स्वतन्त्रता सङ्ग्रामका इतिहासमा पढेका छौँ। र यस प्रसङ्गमा हामी भर्खरै मात्र तारेथाङ पुगेका थियौँ, 15 अगस्तको दिनमा, 15 अगस्तमा हामीहरू तारेथाङ, हामीलाई निम्त्याउनु भएको थियो त्यहाँको एउटा वन्दे भिलेज पोखरेल टुरिज्म डेभलपमेन्ट सोसाइटीले। तपाईँलाई थाहा छ वन्दे पोखरेल एक सिक्किमबाट प्रथम स्वतन्त्रता सेनानी हुनुहुन्थ्यो, उहाँ गान्धीजीको अनुयायी हुनुहुन्थ्यो, उहाँको वेशभूषा उहाँको पोसाक पनि महात्मा गान्धीको जस्तो, उहाँले एउटा खास्टो मात्रै लिएर एउटा डन्डी पोखेर वन्दे वन्दे मातरम भनेर उहाँले सिकाउनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। उहाँ त्यो दाण्डी यात्रामा सहभागी हुनुभयो, लुनको यात्रामा सहभागी बन्नुभयो। र पछिबाट 1969 सालमा उहाँको क्रान्ति गर्दा गर्दै उहाँ आफ्नो स्वाधीनताको बादमा उहाँको बिहारमा देहान्त भयो। र हामी प्रयासमा छौँ यस्ता स्वतन्त्रताका एकजना सङ्ग्रामी वन्दे पोखरेलको पनि शालिग निर्माण हुनुपर्छ। त्यस्तै गरेर सुभाष चन्द्र बोसको एकजना अनुयायी हेलेन लेप्चा जो सिक्किमबाट हुनुहुन्छ, नाम्चीबाट, उहाँमाथि पनि हामी काम गर्दैछौँ। त्यसरी नेपाली जातिले, गोर्खा जातिले भारतको स्वतन्त्रता सङ्ग्रामदेखि भारतको निर्माणमा कति योगदान पुर्याएको छ त्यसको छुट्टै इतिहास छ। त्यति हुँदाहुँदै पनि हाम्रो भाषाको भाषिक इतिहास पुरानो हुँदाहुँदै पनि हामीलाई
भाषाले मान्यता पाउनु चाहिँ 36 वर्षको लामो सङ्घर्ष गर्नु पर्यो। त्यो अघि नै यहाँनिर उद्घोषक महोदयले भन्नुभयो 1956 सालमा प्रथमचोटि जागृत गोर्खाका सम्पादक त्रय वीरसिंह भण्डारी, आनन्द सिंह थापा र एकजना राणा हुनुहुन्छ, वीरसिंह राणा, उहाँहरूले तत्कालीन भारतका राष्ट्रपतिलाई नेपाली भाषालाई भारतको संविधानमा मान्यता दिनुपर्छ भनेर उहाँले चिठी लेख्नु भएको थियो। र 1972मा प्रकाशित हाम्रो भाषामा के लेखेको छ भन्दाखेरि, देश स्वतन्त्र भएर यसको आफ्नै संविधान बनिँदा ऐन विधायक संसदमा अभाग्यवश नेपाली भाषालाई 8 अनुसूचीमा गाभ्ने आवाज नेपाली कुनै पनि प्रतिनिधिले उठाइदिएनन् त्यति बेलासम्म मैले यहाँनिर लेखेको छ। र प्रथममा यता दार्जिलिङबाट रतनलाल ब्राह्मणज्यूले आफू जब सांसद हुनुभयो उहाँले चाहिँ नेपाली भाषामा नै, जबकि नेपाली भाषाले मान्यता पाएको थिएन तर पनि म एकजना नेपाली भाषी हो, मैले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्न पाउनुपर्छ अथवा मैले संसदमा बोल्नु पाउँछ भनेर उहाँले यसरी आवाज उठाउनु भएको थियो। उहाँलाई पनि आज यहाँबाट हामी उहाँलाई सम्बोधन म राख्न चाहन्छु। र यसरी नेपाली भाषाको इतिहास सिक्किमको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि, हामीले जब भारतीय नेपाली राष्ट्रिय परिषद 1992मा जब गठन भयो त्यसको मसौदा समितिमा म आफै पनि एकजना सदस्य हो, र त्यति बेला नेपाली साहित्य परिषद जसलाई अहिले हामीहरू नेपाली साहित्य पहिला सिक्किम साहित्य परिषद थियो, र जब 1961 सालमा दार्जिलिङमा अखिल भारतीय नेपाली भाषा समिति गठन भयो, त्यो भाषा समिति 1971 सालमा आएर ठुलो भएर गयो, झ्याङ्गेर गयो, त्यसको एउटा भनौँ न शाखाहरू यता उत्तर पूर्व अञ्चलदेखि लिएर दार्जिलिङ त्यसको एउटा मुटु केन्द्रीय बिन्दु रहेर भाषा मागमा तीव्रता आयो। र एउटा गजब कुरा के छ भनेदेखि 1977 सालमा सिक्किम राज्यमा पनि हामीले अखिल भारतीय नेपाली भाषा समितिको शाखा गठन गरेका थियौँ। त्यसका अध्यक्ष हुनुहुन्थ्यो स्वर्गीय वैकुण्ठ राज श्रेष्ठ, र त्यसको महासचिव म आफै रहेको थिएँ। हाम्रा धेरै हाम्रा साहित्यकारहरू विद्वानहरू त्यसको सदस्य हुनुहुन्थ्यो। अनि एउटा तितो अनुभव के छ भनेदेखि, हामीलाई यो संस्था खोल्यो भनेर एक रात रङ्गेलीको थानामा हामीलाई धुनिएको थियो। तत्कालीन रङ्गेली थानाका प्रभारी डिबी बस्ने जो पाकिममा हुनुहुन्छ उहाँसँग चिनाजाना भएकोले गर्दाखेरि हामीलाई उहाँले छोडिदिनु भयो। र जब 77 सालमा तत्कालीन भारतका प्रधानमन्त्री सिक्किम भ्रमणमा आउनुभयो दार्जिलिङ हुँदै, त्यति बेला हामीले एउटा याददाश्त पत्र चढाएका थियौँ नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर। त उहाँले नेपाली भाषाले मान्यता पाउँदैन, यो विदेशी भाषा हो भनेर त्यति बेला एउटा टिप्पणी गरेका थिए। र भनिन्छ नि एउटा त्यो उसको टिप्पणी चाहिँ एउटा हाम्रो जातिमा एउटा इख भएर आयो। हामीले यत्रो युद्धहरू लड्यौँ, हामीले भारतको निर्माणमा यति धेरै योगदान दियौँ, तर किन हाम्रो भाषाले मान्यता पाउँदैन भनेर एउटा त्यो आन्दोलन एकदमै बृहत् भएर गयो। अनि जब 1986 सालमा दार्जिलिङमा अर्को माटोको आन्दोलन चल्यो, माटोको आन्दोलन चल्दाखेरि भाषाको मागको आन्दोलन चाहिँ अलिकति त्यसमा सुस्ती बनाउनु थालेर 1990 सालमा जब सिक्किमका तेस्रो त्यति बेलाको तेस्रो मुख्यमन्त्री नरबहादुर भण्डारीजी हुनुहुन्थ्यो, उहाँले नेपाली साहित्य परिषदलाई बोलाएर अब यो भाषा मागको लागि हामीले काम गरौँ भनेर उहाँले एउटा सम्मेलन डाकियो। 11 र 12 जुन अखिल भारतीय नेपाली भाषा समितिको सम्मेलन डाकियो, र त्यो समितिले चाहिँ भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो, जसमा नरबहादुर भण्डारी महोदयलाई अध्यक्ष, अनि हाम्रो सानु लामा सर, हाम्रो सिके श्रेष्ठ सर त्यसका सचिव, अनि 52
52 सदस्यीय एउटा ठुलो समिति देशभरिका विज्ञहरूलाई लिएर देशभरिका सांसदहरूलाई लिएर बनाइ एउटा त्यो समितिले बारम्बार भारत सरकारमा गएर भारत सरकारको विभिन्न निकायमा गएर तत्कालीन प्रधानमन्त्रीहरूलाई भेटेर बिन्ती चढाएर हाम्रो डकुमेन्टहरू बुझाएर चाहिँ 20 अगस्त 1992 सालमा यसरी संसदमा त्यो पनि हुनेवाला थिएन। दिलकुमारी म्याडमसँग मैले कतिचोटि यसरी सोझो संवाद गरेको छु, उहाँहरूले त्यसलाई अलिकति लाइटली लिइराख्नु भएको थियो, अलिकति हँस्यौली प्रकारले लिइराख्नु भएको थियो, तर त्यो दृश्य देखेर श्रीमती पिके भण्डारी महोदयाले जबसम्म नेपाली भाषाले यसको फिल ल्याउँदैन, जबसम्म भाषाले मान्यता पाउँदैन, म संसदको यसमा म आमरण म अनसन बस्छु भन्दै रुँदै बसेपछि चाहिँ अन्तमा गएर त्यो दिन चाहिँ एउटा नेपाली भाषाले मान्यता पायो। यो हाम्रो नानीहरूले विद्यार्थीहरूले याद राख्नुपर्छ र आज त्यही दिन हो जुन दिन आज हाम्रो भारतमा किन हामीले विभिन्न प्रकारले लान्छन लाग्छ, कोही बेला आप्रवासी भन्छ, कोही बेला इमिग्रान्ट भन्छ, कसैले हामीलाई विदेशी भनेर भन्छ, तर जब हाम्रो भाषा अन्य भाषा सरह भारतको संविधानकोमा अन्तर्भुक्ति हुन्छ हामी पनि एउटा घाटी नागरिकता भएको हाम्रो प्रमाण पाउँछ। यो हाम्रो एउटा इतिहास छ र यसरी मान्यता पाएपछि यसका धेरै फाइदाहरू छन्, त्यो म फाइदाको विषय म अलिकति यहाँनिर हाइलाइट गर्न चाहन्छु। भाषाले मान्यता पाउने सुविधाहरू यो हामीले याद गर्नुपर्छ, मान्यता प्राप्त भाषाहरू जति पनि छन् ती उम्मेदवारहरूले सबै केन्द्रीय परीक्षाहरू आफ्नो भाषामा दिन सक्छ, जति पनि नेसनल लेभलको इक्जाम्सहरू हुन्छ आइएएस आइपिएस कुनै पनि त्यसमा हाम्रो नेपाली भाषामा हामीले दिन सक्छौँ भन्ने त्यो प्रावधान छ। देशका राष्ट्रपति प्रधानमन्त्री सबैले यस भाषामा स्मारक पत्र हामी जति पनि मेमोरेन्डम बुझाउँछौँ यसमा हामीले आफ्नो भाषामा चढाउन सक्छौँ, सरकारी कामकाजहरूमा नेपाली भाषा प्रयोग गर्न सकिन्छ। देशको मुद्रा भनेको नोटमा पहिला त्योभन्दा अगाडि हाम्रो भाषा थिएन, त्यो भाषाले मान्यता पाएपछि हाम्रो भाषा नोटमा पैसामा मुद्रा भइन्छ, देशको भाषा हाम्रो भाषामा छापिएको छ। साहित्य एकाडेमीले हरेक वर्ष हरेक कार्यमा नेपाली भाषालाई संलग्न गराएको छ। मान्यता प्राप्त भाषाका लेखकलाई बाल साहित्य अकादमी ज्ञानपीठ पुरस्कार प्रदान गर्ने प्रावधान छ। बुक ट्रस्ट अफ इन्डियाले मान्यता प्राप्त भाषाका पुस्तकहरू अन्य भाषामा अनुवाद गर्ने प्रावधान छ। साहित्यकारहरूका पुस्तक प्रकाशन, पुस्तक प्रदर्शनी, साहित्यिक कार्यक्रम आयोजन गर्नु मानव संसाधन मन्त्रालयबाट अनुदान ग्रान्ट प्राप्त गर्न सकिन्छ। भारतीय नागरिकता अधिनियम 1955 अनुसार मान्यता प्राप्त भाषा बोल्ने नागरिक स्वतः भारतीय नागरिक हुन्छन्। लोकसभा, विधानसभा, राज्यसभा, विधान परिषद, पञ्चायतहरूमा निर्वाचित सदस्यहरूले मान्यता प्राप्त भाषामा शपथ ग्रहण गर्न सक्छन्। रेडियो, दूरदर्शन जस्ता राष्ट्रिय च्यानलहरूमा कार्यक्रम गर्न सकिन्छ। यसबाहेक पनि अन्य धेरै क्षेत्रमा मान्यता प्राप्त भाषाले प्राप्त गर्ने सुविधाहरू छन्, तर हामी यस दिशातर्फ धेरै गम्भीर भने छैनौँ। किन छैनौँ भन्दाखेरि विगत केही वर्षदेखि यता हामीले हेर्दैछौँ नेपाली भाषा जो अल इन्डिया रेडियोले नेपाली भाषामा कतिपय कार्यक्रमहरू प्रसारण गर्छ त्यो अलिअलि दिल्लीबाट हटाउने कामहरू भइरहेको छ। जसरी 2002 सिक्किममा दूरदर्शन केन्द्र स्थापना भयो र नेपाली भाषामा हाम्रो सिरियलहरू थिएन, त अब म यहाँनिर अब गर्व गरेर भन्न चाहन्छु दूरदर्शन केन्द्र गान्तोकबाट नेपाली भाषामा टिभी सिरियल बनाउने प्रथम डाइरेक्टर र लेखक म हो। यसमा हाम्रो रोहित राज रोहित त्यति बेला एकजना कलाकार हुनुहुन्थ्यो, मेरो जति सिरियलहरूमा उहाँले काम गर्नुभएको छ र हामीले स्थानीय कथाहरूलाई लिएर स्थानीय समस्याहरूलाई लिएर हाम्रो लोक परम्परा र हाम्रो संस्कृतिलाई लिएर हामीले कामहरू गरेका छौँ र अहिले मात्रै हामीले जहाँ बक्स टिस्टा रङ्गीत नानीकोबाट धुन सुन्यौँ गीत सुन्यौँ, हुनु त नानीले साह्रै होमवर्क गर्नु भ्याएन रहेछ, अलि होमवर्क गर्नुपर्छ,
किनभनेदेखि अहिले यो अहिले दूरसञ्चारको माध्यम हो, सोसियल मिडियाको उयो हो, हामी पर्फेक्ट भएर मात्रै हामीले आफ्नो प्रेजेन्टेसन दिनुपर्छ भन्ने मेरो भनाइ हो। र जय बक्सर टिस्टा रङ्गीत हाम्रो स्टेट सङ भनेर कसैले पनि डिक्लेयर गर्नु गरेको छैन, यो राज्य सरकारले यो कुनै नोटिफाइड गरेको छैन, हुन त यसलाई हामी मान्छौँ। जहाँ बक्सर टिस्टा रङ्गीत हाम्रो एउटा त्योभित्र हाम्रो अस्तित्व लुकेको छ, हाम्रो मुटु झिरिङ झिरिङ हुन्छ त्यो गीत गाउँदाखेरि। अनि 1973 सालभन्दा अगाडि प्रत्येक स्कुलमा, म पनि पहिला स्कुलबाटै आएको, यो गीतहरू बजाइन्थ्यो, गाइन्थ्यो, हामीले पनि गाउँथ्यौँ। तर जब 1973 सालमा तपाईँलाई थाहा छ जुन जनआन्दोलन भयो सिक्किममा, हुन त त्यसको पृष्ठभूमि त पहिल्यैबाट तयारी भएको, तर 73 चाहिँ एउटा ठुलो एउटा भनौँ न वार पार्कको एउटा आन्दोलन भयो, र त्यो आन्दोलनमा यी गीतका एपिएल, त्यसलाई चाहिँ सिडी थिएन त्यति बेला, पेन ड्राइभ थिएन, एउटा रेकर्ड पाइन्थ्यो त्यति बेला होइन, कलकत्तामा एचएमबीबाट रेकर्डिङ गरिएको एउटा त्यो ग्रामोफोनमा बज्ने त्यो पाइन्थ्यो, र त्यो प्रत्येक घरहरूबाट त्यसलाई आन्दोलनकारीहरूले सिज गरेको थियो। त्यो त्यसलाई सरकारी रूपमा ब्यान गरेको पनि भन्नु मिल्दैन, तर त्यसलाई यो बजाउनु हुँदैन, यो राजावादी गीत हो, त्यसमा राजा रानी भनेर लेखिएको छ भनेर त्यो ब्यान गरिएको थियो, त्यो तपाईँलाई थाहा छ। र 1975 साल 16 मेमा जब सिक्किम एउटा स्वतन्त्र एउटा 22 राज्यको रूपमा भारतमा विलिन भयो, हामी पूर्णरूपमा भारतीय भयौँ, त्यहाँबाट अब यो यसको गीतकार पद्मश्री सानु लामा हुनुहुन्छ, उहाँ र म सँगै सिक्किम सरकारको ग्राम विकास विभागमा हामी सँगै काम गरेको, उहाँ नेपाली साहित्य परिषदको अध्यक्ष हुँदाखेरि म उपाध्यक्षको रूपमा काम गरेको, र यसरी हाम्रो साहित्यिक क्षेत्र साङ्गीतिक क्षेत्र सँगसँगै हुँदाखेरि एक दिन मैले उहाँलाई भने सर यो जहाँ बक्स टिस्टा रङ्गीत यसलाई फेरि हामीले यसलाई पुनः यसलाई निकाल्नुपर्छ, यो सिक्किमले माया गरेको गीत हो, यो गीत सबैलाई मनपर्छ गाउनुपर्छ भनेर भन्दाखेरि उहाँ मान्नुभएको थिएन पहिला, किनभनेदेखि त्यसलाई बजाउने साधन थिएन, एकपल्ट ब्यान भइसकेको गीत हो भनेर, तर मेरै जबरजस्तीले हामीले त्यसलाई पुनः रेकर्डिङ गरेर एक दुईवटा शब्दहरूलाई फेरबदल गरेर हामीले त्यसलाई 2004 सालमा हामीले त्यसलाई म्युजिक भिडियोको रूपमा नयाँ गीतको रूपमा बनायौँ, र त्यहाँदेखि यता यसले व्यापक प्रचारहरू पायो। त्यो गीत सँगसँगै बालापनको आँगन त्यागेर मितेरी साइलो लाए हजुर बैरागी हुन नसक्दा यी गीतहरू यसरी आज प्रचलनमा आएको छ। अनि भर्खरै मात्र हाम्रो तुमिन क्षेत्रकै हुनुहुन्छ एकजना सब तिमसिना भाइहरू हुनुहुन्छ, उहाँहरू मेरोमा आउनु भएको थियो, सर हामी जहाँ बक्सर टिस्टा रङ्गीतलाई फेरि नयाँ भर्जनमा यसलाई स्टुडियोले हामी बनाउन चाहन्छौँ, तपाईँहरूको एनओसी चाहियो भन्नुभएको थियो, र हामीले लामा सर मैले खुसी खुसी एनओसी दिउँ र अब झट्टै नै हामी त्यसको सुटिङहरूमा लाग्नेछौँ। र यसरी आज यसरी भाषा मान्यता दिवसलाई हामीले एउटा पर्वको रूपमा मनाउनुपर्छ। भाषा यस्तो वस्तु हो, यस्तो चिज हो जसको अभावमा हामीलाई उकुस मुकुस हुन्छ। तपाईँहरू विदेश जानुहोस्, म पनि कुनै 2000 सालको आसपासमा एउटा हाम्रो संस्था थियो रेहुकै भन्ने, त्यो संस्थाबाट एउटा प्रायोजन पाएर म जापान एउटा घुम्ने मौका पाएको थिएँ, त्यति बेला त्यहाँनिर आफ्नो भाषा बोल्नु नपाउँदाखेरि कति उकुस मुकुस हुन्छ, कति गाह्रो हुन्छ, त्यो एउटा अब तिर्खा लाग्यो भनेदेखि उनीहरूले फेरि बुझ्दैन, नेपाली बुझ्दैन, हिन्दी इङ्ग्लिस बुझ्दैन, यसरी लाटा लाटी जस्तो एउटा गर्नुपर्ने होइन, टोइलेट कहाँ छ भनेर सोद्धाखेरि हातको इसारा सोध्नुपर्ने, त्यो एउटा भाषा छैन भनेदेखि यति साह्रो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब आजकल के छ भनेदेखि नेपाली भाषालाई अलिकति अवहेलना गर्ने एउटा संस्कृति हुर्किरहेको छ हाम्रो समाजमा, इङ्ग्लिस बोल्नु जान्ने सबै एकदम नै उनीहरू एकदम नै सिभिलाइज, उनीहरू एडभान्स, तर नेपाली बोल्ने चाहिँ अलिकति कोदे, तर हामीलाई जब हामी टिप्लिन्छौँ लड्छौँ त्यति बेला आया भन्छौँ, आमा भन्छौँ, त्यो हाम्रो एउटा आत्माको भाषा हो नि, हाम्रो भाषा छ, हामीले हाम्रो भाषालाई कहिले पनि अवहेलना गर्नु हुँदैन, किनभनेदेखि हामीले विश्वको इतिहासमा हेऱ्यौँ भनेदेखि
कम से कम 6-7 हजार जातिहरु जसले आफ्नो भाषालाई हेला गर्यो, आफ्नो संस्कृतिलाई लत्यायो र अरूको अनुकरण गर्यो, उनीहरूकोमा आफ्नो भाषा छैन, उनीहरूको आफ्नो संस्कृति छैन, कति दुःख लाग्ने कुरो हो। र हामीले जतिसुकै हामी पढौँ, जतिसुकै हामी विज्ञान पढौँ, हामीहरू साइन्स पढौँ, हामीहरू डक्टर पढौँ, इन्जिनियर पढौँ, तर भाषा हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो हाम्रो मातृभाषा हो, त्यसलाई हामीले कहिले पनि अवहेलना नगरौँ। त्यो आज हामी तपाईँले यहाँनिरबाट प्रण गर्नुपर्छ र हाम्रो नानीहरूलाई पनि आफ्नो मातृभाषा बोल्ने हाम्रो सिकाउनुपर्छ। त्यो आजको दिनमा हामीले एउटा प्रण गर्ने आजको दिन हो। र अब यहाँनिर नृत्यहरूको कुराहरू छ है, अब त्यो मैले हेर्नु पाएको छुइनँ। हामीमा हामीसँग एउटा च्यानल एस प्रोडक्सन एउटा सिनियर मिडिया हाउस छ र हामी समय समयमा फिल्महरू बनाउँछौँ है, अझै पनि बनाउने क्रम जारी छ। तपाईँलाई याद छ भर्खरै मात्र मेरो रूप मेरो सन्तति भन्ने एउटा मुख्यमन्त्री महोदयको एउटा कन्सेप्टमा एउटा नाटक भएको थियो, तपाईँले हेर्नुभयो भएन मलाई याद छैन। त्यसको कन्सेप्ट अथवा त्यसको परिकल्पना सिएम साहबको एउटा भिजन थियो, उहाँको एउटा सोच थियो, त्यसको ड्रामाटाइज त्यो मैले गरेको हो र त्यसलाई हामीले एउटा फिल्म बनाउँदैछौँ, एउटा त्यसलाई सानो सानो फिल्म हिन्दी नेपाली र इङ्ग्लिसमा बनाउँदैछौँ। मेरो रुख मेरो सन्तति भनेको के भन्दाखेरि एउटा नानी जन्म भएपछि उसको नाममा 100 वटा रुख रोप्ने, हामीले रुख त कति रोप्यौँ रोप्यौँ, पहिलातिर यति धेरै रुख रोप्यौँ। मैले एउटा त्यसको हस्टेली पनि पढेको थिएँ, एउटा विभागमा को फाइलले यति सानो रुख रोपेको छ, सिक्किमको क्षेत्रफलभन्दा पनि बेसी रुख रोपेको रहेछ, तर रुख चाहिँ छैन, किनभनेदेखि हामी रुख रोप्छौँ त्यसलाई छोडेर आउँछौँ बिर्सिन्छौँ। तर हामीले मेरो रुख मेरो सन्ततिको थिम चाहिँ गर्छौँ भनेदेखि जसरी हामी एउटा नानी जन्मेपछि नानीलाई हुर्काउँछौँ बढाउँछौँ स्याहार्छौँ, त्यसरी नै एउटा रुखको बिरुवालाई पनि आफ्नै सन्तान सरह माया गरेर हुर्काउने त्यो एउटा कन्सेप्ट हो। र त्यसलाई पनि किनभनेदेखि आएछ अहिले विश्व भनौँ न एउटा पर्यावरणमा विपुल क्षति भएर गइरहेको अवस्था छ। आज असमयमा वृष्टि अधिक गर्मी विभिन्न प्रकारको प्राकृतिक प्रकोपहरू यो चाहिँ ग्लोबल वार्मिङले भइरहेको कुरा हो र त्यसलाई हामीले रुख रोपनमा वृक्षारोपणमा हामीले अधिक हामीले ध्यान दियौँ भनेदेखि त्यो एउटा अब समाजलाई बचाउने हाम्रो भावी पिँढीलाई बचाउने एउटा प्रक्रम उपक्रम हुन जान्छ। र नेपाली भाषा मान्यता दिवसको अवसरमा म सम्पूर्ण लोअर सम्दमका कम्मलवासीलाई धन्यवाद दिन चाहन्छु। मैले सोचेको थिइनँ मैले हामी आउँदाखेरि यहाँनिर यति साह्रो तपाईँले भव्य स्वागत जनाउनु भयो। म त एउटा एकदमै एउटा साधारण लेखक मात्रै हो, म त्यस्तो ठुलो मैले काम गरेको छुइनँ, र पनि मलाई आज कस्तो लाग्यो भनेदेखि हामीले समयमा हामीले गरेको योगदानको कहीँ न कहीँ मूल्याङ्कन त्यसको नतिजा समयले दिँदो रहेछ भन्ने मलाई लाग्यो। र हामीले जहिले पनि काम गर्दाखेरि आफ्नो मात्रै स्वार्थ लिएर होइन, एउटा समाजको हितको लागि, साहित्य पनि समाजको हित नै हो, सङ्गीत पनि सबै त्यसकै लागि हामीहरू काम गर्छौँ। मैले पनि 22 वर्ष गरेको सरकारी नोकरी सिक्किममा टेलिभिजनहरू सुरु गर्न, सिक्किममा टेलिभिजनको न्युजहरू सुरु गर्न, त्यसलाई प्रमोट गर्न, कला क्षेत्रलाई विकास गर्नको लागि मैले नोकरी छोडेँ, दुःख पनि पाएँ, तर अहिले फर्केर आएर हेर्दाखेरि जति पनि सिक्किममा कलाकारहरू हुर्क्यो, जति निर्देशकहरू मैले बनाएँ, तिनीहरूलाई देख्दाखेरि मलाई मेरो जीवन सफल भएको लाग्छ। र आज म सम्झना गर्न चाहन्छु हाम्रा नरबहादुर भण्डारी सरलाई, उहाँलाई एकदमै उहाँसँग हामीले काम गऱ्यौँ, उहाँको गुरुआमा निलकुमारी म्याडम साथै जति पनि भाषा सङ्ग्रामीहरू जसले नेपाली भाषालाई भारतको अष्टम अनुसूचीमा यो अन्तर्भुक्त गर्न उहाँले योगदान दिनुभयो, उहाँहरू सबै योद्धाहरूलाई आज हामीले नमन गरौँ र हाम्रा भावी पिँढीले ती इतिहासलाई कहिले नबिर्सौँ। र तपाईँको यो लोअर सन्दम कम्बलमा यसरी एउटा प्राइमेरी स्कुलले पनि यति ठुलो
ठूलो भव्य रूपमा समाजका सबै वर्गका मानिसलाई निम्त्याएर यति ठुलो कार्यक्रम गर्नुभयो। यो कार्यक्रमलाई जारी राख्नुहोस्, तपाईँको यसलाई अगाडि बढाएर लानुहोस् र भविष्यमा च्यानल एस प्रडक्सन भारतीय गोर्खा परिसंघको माध्यमबाट हामी तपाईँसित जुड्ने नै छौँ, अझै हामी इतिहासको कामहरू गर्ने नै छौँ र तबसम्मको लागि मलाई यसरी मुख्य अतिथि बोलाएर जुन चाहिँ एउटा मलाई एउटा सम्मान दिनुभयो, यो सम्मान म कहीँ न कहीँ म आफ्नो मुटुमा खिलेर राख्ने नै छु र मेरो आउँदो किताबहरूमा आउँदो मेरा फिल्महरूमा कहीँ न कहीँ यसको उजागर गर्नेछु भनेर भन्दै फेरि पनि तपाईँहरूलाई म धन्यवाद सहित मेरो कुरालाई याद राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।